आज हामी युनिभर्स भन्ने च्याप्टर पढ्न गइराखेको छौँ। तपाईहरुले माइक्रोफोन अफ गरिदिनु होला। युनिभर्स भनेको जे जति पनि छ है, जे जति पनि एक्जिस्ट गर्छ, इभन दो स्पेस, खाली ठाउँ है, यो संसारमा यो जति पनि तपाईले आँखाले देख्ने, आँखाले नदेख्ने पनि हैन, त केमा डिभाइड भएको छन् भन्दाखेरि इनर्जी, स्पेस र म्याटर। इनर्जी, स्पेस र म्याटर। र यो जे जति पनि छ म्याटर र स्पेस, यिनीहरूलाई भनिन्छ युनिभर्स। भएको सबैलाई इन्क्लुसिभ रूपमा एउटै शब्द भन्नु पर्दाखेरि युनिभर्स भनेर भनिन्छ। जे जति एक्जिस्ट गर्छ, एक्जिस्ट गर्न सक्छ, त्यसलाई युनिभर्स भनिन्छ। ठीक छ, सबैलाई एकैचोटी भन्नु पर्दा जस्तै स्टारहरू छन्, सोलर सिस्टम भयो हैन, सोलर सिस्टम भन्दा पनि ठुलो जानु भयो भने मिल्की वे ग्यालेक्सी भयो हैन। ताराहरूको समूहमा भित्र पनि हाम्रो एउटा सनको एउटा फ्यामिली छ, सोलर सिस्टम, त्यसभित्र पनि हामी एउटा अर्थमा छौं। The universe is everything that exists, including the space. स्पेस भनेको खाली ठाउँ है। युनिभर्स भनेको तपाईको जति पनि म्याटर छ, वस्तु भएको, पिण्ड भएको है, जसको मास छ, तिनीहरूलाई म्याटर भनियो। र केही पनि नभएको स्पेसलाई पनि यदि हामीले लियौं भने त्यसलाई भनिन्छ युनिभर्स है। युनिभर्स इज अल एभ्रिथिङ म्याटर एलोङ विथ द स्पेस। जति पनि यो ताराहरू छन्, ग्यालेक्सीहरू छन् हैन, सेटेलाइट भयो, प्लानेट भयो, यो त एकदमै सानो हो फेरि है। सेटेलाइट प्लानेट भन्दाखेरि त यो हाम्रो एउटा सोलर सिस्टम जुन चाहिँ मिल्की वे ग्यालेक्सी भित्र एउटा सानो डट जस्तो पनि हो। डट जस्तो एउटा मिल्की वे ग्यालेक्सी भित्र यो एउटा डट जस्तो छ, पोइन्ट जस्तो। त प्लानेट, सेटेलाइट भन्दाखेरि त्यो अलिकति नराम्रो सुनिन्छ। यो सबै स्टार भन्नु पर्यो तपाईले, सबै स्टारहरू हैन, जुन चाहिँ यो युनिभर्समा, यो उसमा एक्जिस्ट गर्छ र एलोङ विथ द स्पेस, त्यसलाई भनिन्छ युनिभर्स है। ल युनिभर्सको यहाँ चित्र राखिदिएको छु, यहाँ चाहिँ हेर्नुस्। यसमा तपाईले हेर्नुस् युनिभर्सको शेप कस्तो होला, युनिभर्सको साइज कत्रो होला, त त्यो अझैसम्म वैज्ञानिकहरूले अनुमान लगाउन सकेको छैनन् यसको शेप र साइजको बारेमा। र यति कुरा थाहा पाएका छन् कि युनिभर्स एक्सपान्ड हुँदै गइराखेको छ है। यससँग सम्बन्धित थ्योरीहरू छन्। तपाईलाई कहिलेकाहीँ सोधिन सक्छ। एउटा आउँछ बिग ब्याङ थ्योरी। बिग ब्याङ थ्योरी यो सबैभन्दा प्रचलित थ्योरी हो है, बिग ब्याङ थ्योरी। बिग ब्याङ हजुर सर मल्टिभर्स कन्सेप्ट छैन? मल्टिभर्सको कन्सेप्ट हजुर छ, मल्टिभर्सको कन्सेप्ट पनि छ। बिग ब्याङ थ्योरीले के भन्छ भन्दाखेरि युनिभर्स एक्सपान्ड हुँदै गइराखेको छ भन्छ है। यो चाहिँ हबलले पत्ता लगाएका थिए, हबलले स्टडी गरेका थिए। हबल भन्ने वैज्ञानिकले स्टडी गरेर उनले पत्ता लगाएका थिए। उनले के स्टडी गरे भन्दाखेरि ताराहरूको पोजिसन स्टडी गरे। उनले ताराहरूको पोजिसन स्टडी गरेर उनले के पत्ता लगाए भन्दाखेरि यो ताराहरू एक अर्काबाट टाढा टाढा हुँदै गइराखेका छन्
है ताराहरू चाहिँ एउटा स्पिडले एउटा भेलोसिटीले चाहिँ एक अर्काबाट टाढा टाढा गइराखेका छन्। अब यो कसरी पत्ता लाग्ने कुरा हो भन्दाखेरि त्यो उनले चाहिँ टेलिस्कोप एस्ट्रोनोमिकल टेलिस्कोप हेरेर पत्ता लगाएका हुन्। तर हेर्न साथै चाहिँ एउटा स्पिडले हिँडेको चाहिँ देखिएको हैन हैन हेर्न साथै। तर आज अवलोकन गरियो, 10 वर्ष पछाडि अवलोकन गरियो अथवा 2 वर्ष पछाडि अवलोकन गरियो अनि फेरि 2 वर्ष पछाडि अवलोकन गरियो, गर्दै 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 अवलोकन गरेर हेर्दाखेरि दुईटा तारा बीचको जुन डिस्टेन्स हुन्छ त्यो एक अर्कादेखि टाढा टाढै हुँदा गएको, बढ्दै बढ्दै गएको देखियो। र यो युनिभर्समा जे जति पनि छन् सबैको एक आपसको डिस्टेन्स बढ्दै बढ्दै गएको है। जस्तै मानौ यो स्टार ए हो, यो स्टार बी हो। स्टार ए र स्टार बी को बीचको डिस्टेन्स बढ्दै गएको छ भने कुनै स्टार सी यहाँनेरि छ, स्टार सी यहाँनेरि छ भने तपाईले भन्न सक्नुहुन्छ कि ए भन्ने स्टार मुभ भयो होला, ए भन्ने स्टार मुभ भयो होला। यदि मुभ भएको हो भने ए र सी बीचको डिस्टेन्स घट्छ, ए र सी बीचको डिस्टेन्स के हुन्छ, घट्छ। तर के भेटियो भन्दाखेरि ए र सी बीचको डिस्टेन्स पनि बढ्दै गएको भेटियो। यसरी चाहिँ सबै एक अर्कासित बढ्दै गएका देख्दाखेरि यो त एक्सपान्ड नै भएको हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। मुभ भएको हैन, मुभ भएको हैन, यो सबै एक अर्कादेखि टाढिदै छन् भन्नुको मतलब उनीहरूको बीचको दूरी बढ्दैछ है। जसरी तपाईले एउटा गुब्बारामा हावा भर्दै जानुहुन्छ, यहाँ भएको पार्टिकल र यहाँ भएको पार्टिकल सबै एक अर्कादेखि टाढा हुन्छन्, सबै हुन्छन् एक अर्कादेखि टाढा, कोहीसँग नजिक हुन सक्दैन हैन। जस्तै ए र बी बीचको डिस्टेन्स बढेको छ भने बी र सी बीचको डिस्टेन्स पनि बढ्छ। त त्यो कतिखेर बढ्छ, जब यो वास्तवमा एक्सपान्ड हुन्छ। एक्सपान्ड हुन्छ तब न ए देखि बी सम्मको दूरी पनि बढ्ने, बी र सी सम्मको दूरी पनि बढ्ने हुन्छ। यदि बी भन्ने पोइन्ट मुभ भएको हो, कहीँ गएको हो भने एउटा डिस्टेन्स बढ्छ भने अर्को डिस्टेन्स घटेको हुनुपर्छ। जस्तो कि यहाँ ए भन्ने स्टार यदि मुभ भएको हो भने ए देखि बी बीचको डिस्टेन्स बढेको हुनु पर्यो, तर ए देखि सी सम्मको डिस्टेन्स घटेको हुनु पर्यो। तर यस्तो नभएर ए देखि सी सम्मको डिस्टेन्स पनि बढेको छ, ए देखि बी सम्मको डिस्टेन्स पनि बढेको छ। त यसको मतलब यो एक्सपान्ड भएकै हुनुपर्छ है। यसरी चाहिँ साइन्टिस्टहरूले पत्ता लगाए कि युनिभर्स एक्सपान्ड हुँदैछ है। त एक्सपान्ड हुँदैछ भने 10 वर्ष पहिला त अझै सानो भयो होला, खुम्चेको होला, अलिकति कम होला। अझै 10 वर्ष पहिला पहिला जानुस्, पास्टमा जानुस्। अहिले यो सी, यो एट प्रेजेन्ट हो भने पास्ट 10 वर्ष पास्ट जानुस्, 10 इयर्स पास्ट जानुस्। त पास्ट जानु भयो भने ए र बी बीचको डिस्टेन्स त घट्छ, ए र बी बीचको डिस्टेन्स त घट्छ। 10 वर्ष पास्ट जानु भयो भने ए र सी बीचको डिस्टेन्स पनि के हुन्छ, घट्छ। 10 वर्ष पास्ट गइरहेको छु है, फ्युचर गइरहेको छैन, पास्ट गइरहेको छु। ल हेर्नुस्, यसरी 10 वर्ष पास्ट जानुस्, 10 वर्ष पास्ट 100 वर्ष पास्ट जाने हो भने यो घट्दै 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 जाँदाखेरि त एउटा पोइन्टबाट आएको जस्तो देखिन्छ हैन। लास्टमा पुग्ने हो भने त यो सबै खुम्चेर
यो सबै खुम्चेर एउटा पोइन्ट हुन जान्छ यो कि जाँदैन ल भन्नुस् आफै दिमाग लगाउनुस् है। त यसको मतलब के आयो भन्दाखेरि युनिभर्स चाहिँ पहिला एउटा पोइन्ट मात्रै थियो, पछि के भएको होला एउटा बिग ब्याङ भएको होला, विस्फोटन जस्तो है। तर यहाँनेरि एउटा रङ कन्फ्युजन आउँछ, बिग ब्याङ भनेको एक्सप्लोजन जस्तो मानिन्छ, बम पड्केको जस्तो फुटेको जस्तो, त्यस्तो बम पड्केको जस्तो फुटेको जस्तो होइन यो है। बिग ब्याङ भनेको एक्सपान्सन हो, एक्सपान्सन लाई बम पड्केको जस्तो फुटेको जस्तो उछिट्टेको जस्तो नमान्नुस् है। त्यो एक्सपान्सन हो र यो यस भित्रको सबै स्पेसहरु सबै कुराहरु बढ्दै बढ्दै गएको हो, बढ्दै बढ्दै जाँदाखेरि एउटा युनिभर्स भएको हो र यो युनिभर्स यसरी चाहिँ एक्सपान्ड हुँदैछ। यो चाहिँ प्रुभड भएको कुरा हो, प्रुभड भएको कुराबाट यो बिग ब्याङ थ्योरी बनेको हो है। बिग ब्याङ थ्योरीले यही भन्छ। अब जाउँ बिग ब्याङ थ्योरीबाट हबल स्टडी। हबलको स्टडीमा इम्पोर्टेन्ट कुराहरू यिनै हुन्। एउटा इम्पोर्टेन्स अफ ग्रेभिटेशनल छ, अब त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। त्यो ग्रेभिटेसन त तपाईले च्याप्टर 7 फोर्समा पढ्नु भयो होला। ल हबल स्टडी, हबलले भन्ने वैज्ञानिकले स्टडी गरे रे र उनले आफ्नो स्टडीमा के पत्ता लगाए भन्दाखेरि हेर्नुस्, माउन्ट विल्सनमा रहेको 100 इन्चको हुकर टेलिस्कोप प्रयोग गरेर उनले स्टडी गरेको थिए। कुन टेलिस्कोप? कति इन्चको गरे सर? 100 इन्चको हुकर टेलिस्कोप। टेलिस्कोपको प्रयोग गरेर कहाँको? अफ विल्सन, माउन्ट विल्सनमा भएको। That is too long sir, too long. उनले चाहिँ के गरे? उनले चाहिँ प्रयोग गरे के पत्ता लगाउनको लागि भन्दाखेरि तारापुञ्जको भेलोसिटी पत्ता लगाउनको लागि, गति पत्ता लगाउनको लागि है। गति पत्ता लगाउन कसरी चाहिँ कति स्पिडले बढिराखेको छ। त उनले के पत्ता लगाए भन्दाखेरि जति जति टाढा हुन्छ स्टारहरु केही कुराहरु अब्जर्भरको पोइन्टबाट, अब्जर्भरबाट जति जति टाढाको वस्तु छ त्यो त्यति नै बढी स्पिडले मुभ भएको देखिन्छ है। त्यति नै बढी स्पिडले मुभ भएको देखिन्छ। जो जति टाढा छ, जो नजिक छ त्यो कस्तो देखिन्छ भन्दाखेरि थोरै स्पिडले मुभ भएको देखिन्छ, मतलब एक्सपान्ड भएको देखिन्छ। बुझ्नुस् है, मुभ भएको भन्दा पनि एक अर्काबाट टाढा गएको देखिन्छ। त उनले एउटा रिलेसन निकाले। के रिलेसन निकाले भन्दाखेरि भेलोसिटी अफ के को? भेलोसिटी अफ ग्यालेक्सी हैन, तारापुञ्जको क्या। एउटा तारापुञ्ज अर्को तारापुञ्जबाट कतिले चाहिँ बढिराखेको छ डिस्टेन्स, कतिले टाढा टाढा गइराखेका छन्। तारापुञ्ज पनि तपाईको यस्तो किसिमले देखिन्छ, हेर्नुस् यस्तो किसिमले देखिन्छ, हेर्नुस् हैन। तारापुञ्ज र टेलिस्कोपले देखिने कुरा हो। यहाँ हेर्नुस्, यहाँ माथि हेर्नुस्, यो तारापुञ्ज हो। त एउटा तारापुञ्ज अर्को तारापुञ्जबाट, यो यसमा धेरै छन् है, एउटा तारापुञ्ज अर्को तारापुञ्जबाट कति स्पिडले चाहिँ मुभ भएको छ भन्ने कुरा जुन तारापुञ्ज जति टाढा छ अब्जर्भरको एबाउटमा
म अब्जर्भ गर्दैछु भने म अब्जर्भर हो, पृथ्वीबाट चाहिँ मैले अब्जर्भ गरिराखेको छु। त पृथ्वीबाट चाहिँ त्यो भेलोसिटी हेर्नु पर्यो है। जुन तारापुञ्ज जति टाढा हुन्छ त्यति नै फास्ट स्पिडले मुभ भएको देखिन्छ र त्यो रिलेसन निस्क्यो के भन्दाखेरि v इक्वल टु hd। यो v इक्वल टु hd कसरी निस्क्यो भन्दाखेरि डिस्टेन्स र भेलोसिटी को कर्व ग्राफ प्लॉट गर्दाखेरि हैन, तारापुञ्जको एउटा तारापुञ्ज यति डिस्टेन्स पर छ। अब यो के अरे पार्सेकमा होला डिस्टेन्स पनि, किलोमिटरले पनि भ्याउँदैन, पार्सेकमा लिनुपर्छ, मेगा पार्सेक त्यो पनि है, किनभने धेरै टाढाको कुरा हो यो। एउटा तारापुञ्ज अर्को तारापुञ्ज भनेपछि त धेरै टाढाको कुरा हो यो, मेगा पार्सेक। अब मेगा भनेकै मेगा आफै ठुलो भयो 10 टु द पावर 6, पार्सेक भनेको आफै ठुलो क्वान्टिटी हो यो पार्सेक। 10 टु द पावर कति 23 24 तिर। त मेगा पार्सेकमा डिस्टेन्स राख्दाखेरि, यसरी डिस्टेन्स राख्दाखेरि एउटा तारापुञ्ज यति पर छ मानौं, अर्को तारापुञ्ज यति पर छ हैन, र यसको भेलोसिटी मैले प्लॉट गरे, यसको भेलोसिटी मानौं यति आएको थियो, यति मैले प्लॉट गरे। त्यो भेलोसिटी पनि कसरी निकालेको होला, त्यो भेलोसिटी पनि फरक फरक टाइममा त्यसको पोजिसन निकालेर, फरक फरक टाइममा त्यसको पोजिसन टेलिस्कोपले हेरेर अनि बल्ल भेलोसिटी निस्केको होला हैन। यो डिस्टेन्स बाइ टी गर्यौं भने बल्ल भेलोसिटी आउँछ, एउटा पर्टिकुलर को निकाल्ने हो भने। र यो जति आउँछ भ्यालु, त्यो भ्यालुलाई यहाँ प्लट गरेको अर्को ग्राफमा, एकैचोटी भेलोसिटी त आउँदैन हैन। त एउटा तारापुञ्जको यति भेलोसिटी आयो, अर्को तारापुञ्ज अझै टाढा थियो र त्यसको भेलोसिटी कति आयो त यति आयो। यसरी मैले फरक फरक निकाल्दाखेरि एउटा स्ट्रेट लाइन बन्यो। हेर्नुस्, एउटा स्ट्रेट लाइन बन्यो, यो पोइन्टहरुलाई जोड्दाखेरि एउटा स्ट्रेट लाइन बन्यो। एउटा स्ट्रेट लाइन बन्यो भने के बुझिन्छ, यसको स्लोप कन्स्टेन्ट रहेछ, यसको स्लोप के रहेछ त कन्स्टेन्ट रहेछ हो। त्यो कन्स्टेन्ट स्लोप भनेको के हो त v/d हबल कन्स्टेन्ट हो का, यो हबल कन्स्टेन्ट भनिन्छ यसलाई। यसको मतलब के भयो, यहाँबाट v इक्वल टु hd आयो, यसको मतलब v इक्वल टु भेलोसिटी अफ ग्यालेक्सी र d भनेको डिस्टेन्स अफ ग्यालेक्सी फ्रम द ऑब्जर्वर, फ्रम द ऑब्जर्वर, र h भनेको हबल कन्स्टेन्ट लेखिसके माथि। यसमा चाहिँ उनले कति निकाले, हबल कन्स्टेन्ट को भ्यालु, हबल कन्स्टेन्ट h इक्वल टु 73 किलोमिटर पर सेकेन्ड पर मेगा पार्सेक, मेगा पार्सेक है, पर मेगा पार्सेक। यो चाहिँ स्पीड हो, भेलोसिटी हो 73 किलोमिटर पर सेकेन्ड, र पर मेगा पार्सेक चाहिँ डिस्टेन्स को युनिट हो हैन, यो भनेको 1 मेगा पार्सेक। त हबल कन्स्टेन्ट को मिनिङ, यदि कुनै ग्यालेक्सी अब्जर्भरबाट हैन, इफ एनी ग्यालेक्सी इज 1 मेगा पार्सेक डिस्टेन्स फार फ्रम द ऑब्जर्वर, ऑब्जर्वर बाटा चाहिँ यति मेगा पार्सेक 1 मेगा पार्सेक डिस्टेन्स पर छ भने इट्स भेलोसिटी
its velocity is 73 किलोमिटर पर सेकेन्ड। यो चाहिँ हबल कन्स्ट्यान्ट को मिनिङ हो। ठीक छ। अब यदि तपाईलाई कुनै तारापुञ्जको कुनै ग्यालेक्सीको भेलोसिटी चाहियो भने यही 73 सित मल्टिप्लाई गरेर हबल कन्स्ट्यान्ट सित मल्टिप्लाई गरेर उसको डिस्टेन्स अब्जर्भरबाट अर्थबाट कति पर छ त्यो ग्यालेक्सी हैन त्यो मल्टिप्लाई गरिदिनु भयो भने त्यसको भेलोसिटी निकाल्न सकिन्छ है। त्यसको भेलोसिटी निकाल्न सकिन्छ त्यसरी। ल अब फ्युचर अफ द युनिभर्स प्रेडिक्ट गर्न थाले मान्छेहरूले, साइन्टिस्टहरूले के प्रेडिक्ट गर्न थाले? फ्युचर अफ द युनिभर्स प्रेडिक्ट गर्न थाले। युनिभर्स त बढ्दै बढ्दै गइरहेछ, एक्सपान्ड हुँदै गइराखेको छ। यसको फ्युचर के होला? फ्युचरमा के होला त? यो एक्सपान्ड भइसकेर यो फ्युचरमा के होला, कस्तो यसको सेप होला, कस्तो के होला भनेर चाहिँ छ हैन। त त्यहाँबाट फ्युचर अफ द युनिभर्स प्रेडिक्ट गर्दाखेरि तीनटा युनिभर्स यहाँबाट प्रेडिक्सन हुन्छ। एउटा हजुर हजुर सर हबल्स ल भनेको हजुर Hubble's law states that the velocity of a galaxy which is d distance far from the observer is h times d। ठीक छ, ल लेखाइदिन्छु यहाँ Hubble's law को नियम। Hubble's law states that सर नेपालीमा पनि ल त्यो नियम पनि सोधिराखेको छ। ल ठिक छ, हामी सेट क्वेसन पनि गर्दाखेरि हुन्छौँ, धेरै कुराहरू छन्। Hubble's law states that if a galaxy is d distance far from the observer, then the speed by which the galaxy seems to go far from the observer is the product of Hubble constant and distance d। ठीक छ, यसरी लेखिदिनु होला। सर मेरो एउटा क्वेसन सर प्लिज। हजुर भन्नुस्। जीव रिजन हो है सर। हजुर भन्नुस्। As the distance between the celestial bodies increases, their speed diminishes.
देयर स्पिड के हुन्छ डिक्रिज हुन्छ भन्नुभयो। नहीं, as the distance between, है, as the distance between celestial bodies increases, इन्क्रिजेस their speed gets decreases. देयर स्पिड गेट डिक्रिजेस त यसैबाट भनिदिनु होला हैन, योबाट v इक्वल टु hd बाट भनिदिनु होला। सर जति डिस्टेंस बढ्ला उति स्पिड नबढ्ला र सर? ए घट्छ धेरै बढेर। भन्नुभयो। ए यो त हजुर। सेलेस्टियल बडीको भन्नुभयो हैन। यो सेलेस्टियल बडीको भन्नुभयो। के भन्नुभयो भन्दाखेरि डिस्टेन्स बढ्दाखेरि स्पिड घट्छ भन्नुभयो। हजुर। ए त्यसो भए यो चाहिँ तपाईको डिस्टेन्स बढ्दाखेरि स्पिड घट्ने कुरा गर्नुभयो। त्यही त नि सर, दुईटा सेलेस्टियल बडीको बिचमा डिस्टेन्स बढेछ भनेपछि तिन दुईटाको बिचमा स्पिड घट्छ किन भन्ने प्रश्न मेरो रहेको छ यहाँनिर। तपाईलाई प्रस्तुत गरिसके मैले, हो उत्तर सुन्न बाँकी छ। त्यो रङ हो, रङ हो त्यो। यस्तो माने सर, क्वेशन मैले भनिदिन्छु है। एज द डिस्टेंस बिट्विन सेलेस्टियल बडी इन्क्रिजेस देयर स्पिड डिमिनिसेस। डिमिनिसेस भनेको त डिक्रिजेस त भयो नि मिनिङ त हैन। हजुर, गलत हो सर फेरि त्यसो भए? गलत हो त्यो। ए त्यही त नि सर, म पनि सोचिरहेको थिएँ होइन, जब डिस्टेन्स बढ्ला पक्कै पनि स्पिड त बढ्नै पर्यो होइन, बढ्नु पर्ने हो। हो ठिक कुरा, बुकबाट पनि गल्ती हुनसक्छ। ल अब यसलाई चाहिँ नेपालीमा पनि लेखिदिनु पर्छ यो। यो नेपालीमा लेखिदिनुहोस् न सर, नेपालीमा लेखिदिनुहोस् न सर। भन्थे भने लेख्नुहुन्छ? सर भनिदिनुहोस् न। हब्बल लॉ को अनुसार, हब्बल नियम को अनुसार, हब्बल को नियम को अनुसार, नियम अनुसार यदि एउटा तारापुञ्ज हैन पृथ्वीबाट, तारापुञ्ज अब्जर्भरबाट है, अब्जर्भेसन चाहिँ बाहिर गएर पनि लिन सकिन्छ। बुझ्नुभयो? अब्जर्भेसन तपाईले अब साइन्टिस्टहरुले सैटेलाइट छोडेका हुन्छन्। सैटेलाइट चाहिँ धेरै पर पनि गएको हुन सक्छ हैन, धेरै पर गएर अनि त्यसरी चाहिँ पनि अब्जर्भ गरेको हुन सक्छ। त्यही भएर पृथ्वीबाटै अब्जर्भेसन गरेको हो भन्ने पनि हैन। सैटेलाइट छोडे पछाडि हैन, अब धेरै सैटेलाइट छोडेको छन्। सैटेलाइट मात्रै हैन, मार्समा पुगिसके हैन, प्लुटोसम्म पनि पठाइसकेका छन्। मतलब सोलर सिस्टम भन्दा बाहिरसम्म पनि पठाइसकेका छन् साइन्टिस्टहरुले यानहरु, डिभाइसहरु क्या। त त्यहाँबाट पनि अब्जर्भेसन गरेको हुन सक्छ हैन, अब्जर्भेसन पोइन्ट जहाँ पनि हुन सक्छ। ठीक छ? त कुनै एउटा तारापुञ्ज अवलोकन बिन्दुबाट, अवलोकन बिन्दुबाट डी दूरी पर छ भने,
d दूरी पर छ भने उक्त तारापुञ्जको गति अवलोकन बिन्दुबाट टाढा जाने, टाढिने भने पनि हुन्छ, टाढिने गति भनेको स्पिड, गति के हुन्छ त? गति हबल कन्स्टेन्ट, हबल स्थिरता र त्यसको के हुन्छ, के भनिन्छ त्यसलाई? हबल स्थिरता र दूरीको गुणनफल हुन्छ। ठिक छ, त्यही माथिकै इङ्ग्लिसलाई नेपालीमा लेखिदिएको है। यो पनि लेखिदिनु होला तपाईले, v = hd भनेर। हब्बलको नियम अनुसार यदि एउटा तारापुञ्ज अवलोकन बिन्दुबाट d दूरी पर छ भने उक्त तारापुञ्जको अवलोकन बिन्दुबाट टाढिने गति हब्बल स्थिरता र दूरीको गुणनफल हुन्छ है। र यहाँबाट के कुरा पनि थाहा भयो, यहाँबाट चाहिँ यो के रे तपाईको युनिभर्स एक्सपान्ड हुँदै गएको कुरा थाहा भयो, प्लस एउटा कुरा, यो सबै कुरा चाहिँ एउटा पोइन्टबाट स्टार्ट भयो होला है, कुनै टाइममा एउटा पोइन्टबाट स्टार्ट भयो होला। किनभने एक्सपान्ड हुँदैछ भने यसलाई 10 वर्ष पछाडि लैजानुस्, पास्टमा जानुस्, 100 वर्ष पास्टमा जानुस् त जाँदा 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 एक न एकचोटि त तपाईँ एउटा पोइन्टमा गएर अड्किनुहुन्छ, रोकिनुहुन्छ हैन। त यो सबै कुराहरू पहिला चाहिँ एउटा पोइन्ट मात्रै थियो, पछि चाहिँ एक्सपान्ड हुँदै यत्रो भएको हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। र एक्सप्लोजन त्यस्तो केही पनि भएको होइन, यो चाहिँ जस्ट एक्सपान्सन हो है। बिग ब्याङ भनेको जस्ट एक्सपान्सन हो, एक्सपान्सन अफ द स्पेस है बिट्विन द म्याटर, एभ्रिथिङ जहाँ त्यहाँ भित्र के छ सबैको एक्सपान्सन भएको। हजुर भन्नुस्। हामीले सर बिग ब्याङ थ्योरी ऊ गर्दाखेरि के एक्सप्लेन गर्दाखेरि यसमा भनिन्छ कि क्वेसनमा व्हाट एभिडेन्स चाहिँ सपोर्टेड, कुन एभिडेन्स चाहिँ यसलाई सपोर्ट गर्छ? त यही हो, हबलको एक्सपेरिमेन्टबाट जुन एउटा तारापुञ्ज चाहिँ अर्को तारापुञ्जबाट चाहिँ टाढा गएको देखिन्छ हैन, त्यो एक्सपेरिमेन्टले चाहिँ सपोर्ट गर्छ भनिदिनु होला। भन्नाले सर हबल्स लको अकर्डिङमा, हबल्स लको अकर्डिङमा हैन, फ्रम हबल्स स्टडी it is observed that from Hubble's study it is observed that the galaxy are moving far away from each other, are moving far away from each other हैन, far away from each other भने पनि हुन्छ, त्यति भनेपछि के हुन्छ के त्यो चाहिँ अब एभिडेन्स सपोर्ट बिग ब्याङ थ्योरी हैन, द्याट त्यही त्यसैले चाहिँ सपोर्ट गर्छ यो बिग ब्याङ थ्योरीलाई। किनभने अब त्यसलाई पास्टमा लानु भयो भने एउटा पोइन्टबाट स्टार्ट भएको हो र यो सबै बिग ब्याङको थ्योरी नै यही हो है। बिग ब्याङको थ्योरीले के भन्छ, यो युनिभर्स जति पनि छ त्यो एउटा पोइन्टबाट स्टार्ट भएको बिग ब्याङ भएर, बिग ब्याङ हुनुको मतलब एक्सपान्ड हुनु हो, जस्ट त्यति बुझ्नुस्, एक्सपान्ड हुनु हो है। यहाँ चाहिँ त्यो ब्याङ मतलब त्यस्तो विस्फोटक जस्तो केही पनि नबुझ्नु होला। फ्युचर अफ युनिभर्स, फ्युचर अफ युनिभर्स यहाँबाट अब तपाईको एउटा कन्सेप्ट आउँछ। के कन्सेप्ट आउँछ भन्दाखेरि एउटा तपाईको ग्राभिटी छ, फोर्स अफ ग्राभिटी। फोर्स अफ ग्राभिटीले के गर्छ, एक अर्कालाई एट्र्याक्ट गर्छ, तान्ने काम गर्छ है। फोर्स अफ ग्राभिटीले एक अर्कालाई तान्ने काम गर्छ र यो तपाईको युनिभर्स त एक्सपान्ड भइराखेको छ। युनिभर्स यदि एक्सपान्ड भइराखेको छ भने उनीहरूको डिस्टेन्स त बढ्छ
बढ्छ कि बढ्दैन? एउटा स्टार देखि अर्को स्टार को डिस्टेन्स बढिराखेको छ कि छैन? छ, बढिराखेको छ हैन? त्यसो भए उनीहरूको फोर्स अफ एट्र्याक्सन के हुन्छ? ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन घट्छ। घट्छ कि घट्दैन भन्नु न त्यति? घट्छ। उनीहरूको डिस्टेन्स बढिराखेको छ भने, एक अर्का बीचको दूरी बढिराखेको छ भने गुरुत्वाकर्षण बल घट्छ, फोर्स अफ एट्र्याक्सन घट्छ हैन? डिक्रिज डिक्रिज गर्छ। र अर्को पोइन्ट के छ भन्दाखेरि एउटा पोइन्ट यो भयो, यदि दूरी बढिराखेको छ भने गुरुत्वाकर्षण बल घटिराखेको छ। अर्को पोइन्ट के हो भन्दाखेरि गुरुत्वाकर्षण बलको कारणले गर्दा नै यो जुन एक अर्काबाट जुन टाढिने उ छ गति छ त्यो चाहिँ कम भइराखेको हो। पहिला अझै धेरै थियो, जब स्टार्टिङ फेज थियो, यहाँनेरि स्टार्टिङ फेज थियो, स्टार्टिङ फेज जब यो एउटा बिन्दु थियो, एउटा पोइन्ट थियो, पोइन्टबाट यत्रो ठुलो भयो युनिभर्स, एउटा बिन्दुबाट यत्रो ठुलो युनिभर्स भयो, स्टार्टिङ पोइन्ट थियो। त्यतिखेर झन स्पिडमा यिनीहरू गइराखेका थिए क्या। त्यति टाइममा चाहिँ एक्सपान्सन झन गतिले भइराखेको थियो अहिलेको भन्दा। सर हजुर सर मेरो एउटा क्वेसन छ है। जुन चाहिँ सेलेस्टियल बडी हुन्छ नि सर, त्यो चाहिँ आफ्नै ओन पोजिसनमा हुन्छ इन दी स्पेस, वाइ? हजुर सेलेस्टियल बडिज है, ध्यानसँग सुन्नु होला, सेलेस्टियल बडिज रिमेन इन देयर ओन पोजिसन इन दी स्पेस, वाइ? वाइ? celestial body remain in their own position. ओन पोजिसन इन दी स्पेस, वाइ? celestial body किनभने चाहिँ यो चाहिँ अब सर हजुर ग्रेभिटेशनल फोर्सको कारणले पनि हुन सक्छ नि। मेबी। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि, यसको मिनिङ इन देयर ओन पोजिसन को मिनिङ हो सेलेस्टियल बडी त मुभ भइराखेको छ। माइक्रोफोन अफ गर्नु, माइक्रोफोन अफ गर्नु। सेलेस्टियल बडी त मुभ भइराखेको छ हैन? जस्तै पृथ्वी मुभ भइराखेको छ कि छैन? तपाईको मून पनि मुभ भइराखेको छ हैन? यद्यपि यिनीहरू किन मुभ भए पनि यिनीहरू किन त्यो आफ्नो अर्बिट चाहिँ मेन्टेन गरिराख्छ अथवा आफ्नो पोजिसन चाहिँ उले चाहिँ चिनिराख्छ, मेन्टेन गरिराख्छ हैन? जस्तै अर्थ सूर्यको वरिपरि घुम्न त घुम्छ यसरी, घुमे पनि त्यसले चाहिँ त्यो फर्केर त्यो आफ्नै पोजिसनमा आउँछ अर्कोचोटि आउँदा पनि। अर्कोचोटि जस्तै यो सन भयो, यसको वरिपरि तपाईको के घुमिरहेको छ? अर्थ घुमिराखेको छ हैन? यसरी घुमेर आयो, यही पोइन्टमा आउँछ। मतलब आफ्नो पोजिसन किन उले चिनिराखेको छ, किन यस्तो भइराखेको छ? त यो यसको आन्सर हो ब्यालेन्स हुन्छ। के को ब्यालेन्स हुन्छ?
कुनै पनि बडी यदि सर्कुलर मोसनमा मुभ गर्छ भने यसको टेन्डेन्सी के हुन्छ भन्दाखेरि स्किड आउट, यो यसरी हुत्तियोस् भन्ने टेन्डेन्सी हुन्छ। सर्कुलर मोसनमा मुभ गर्दाखेरि बडीको टेन्डेन्सी के हुन्छ, हुत्तेर जाओस् भन्ने टेन्डेन्सी हुन्छ है। र ग्राभिटी, यिनी दुईटा बीचको ग्राभिटी एकअर्कालाई एट्र्याक्ट गर्छ र यसलाई चाहिँ हुत्तिन दिँदैन है। यसमा फोर्स लाग्छ, सेन्ट्रिफ्युगल फोर्स, यता डिरेक्सनमा लाग्छ सेन्ट्रिफ्युगल फोर्स है, जुन चाहिँ इनर्सिया अफ मोसनले आउँछ। कुनै बडी मोसनमा छ भने त्यसको इनर्सिया मोसनमा नै रहने। इनर्सिया अफ मोसन भनेकै सेन्ट्रिफ्युगल फोर्स हो। ठीक छ। र यहाँ फोर्स अफ ग्राभिटीले सेन्ट्रिफ्युगल फोर्ससँग बराबर भएको कारणले यो न यता जान्छ न यता जान्छ, तर यता मुभ हुन्छ। हेर्नुस्, किनभने त्यो पहिल्यैदेखि मुभ भइराखेको छ भने त्यसको स्पिडमा कति पनि चेन्ज हुँदैन हैन, त्यो चाहिँ यसरी मुभ चाहिँ भइराख्छ। र यो मुभ हामीले आन्सर लेख्दाखेरि कसरी लेख्ने सर? हामीले यस्तो नेपालीमा भन्दिनु न। यसको एन्सर लेख्दाखेरि हजुर, due to the balance of gravitational force and inertia of their motion, सेन्ट्रिफ्युगल फोर्स भन्न पाइएन सर हामीले अफ अर्थ। सेन्ट्रिफ्युगल फोर्स भन्न पाइन्छ। अर्थको नि सर त्यो त फोर्स सेन्ट्रिफ्युगल। सेन्ट्रिफ्युगल फोर्स भन्न पाइन्छ। तपाईले सेन्ट्रिफ्युगल फोर्सलाई सेन्ट्रिफ्युगलै भनिन्छ नेपालीमा पनि। सेन्ट्रिफ्युगल बल र गुरुत्वाकर्षण बल बराबर भएको कारणले हैन त्यो सेलेस्टियल बडीलाई के हुन दिँदैन, आफ्नो पोजिसनलाई चेन्ज हुन दिँदैन। त्यो लेखिदिनुस् है। टु सेलेस्टियल बडी डु नट चेन्ज देयर पोजिसन। त्यसकै रिलेटेड एउटा क्वेशन छ। It is the gravitational force that make all planets revolve around the sun. गिभ रिजन भनेको छ सर हामीले, गिभ रिजनमा के लेख्ने त? It is the gravitational force that makes earth revolve all around planet revolves around the sun. नत्र भने सनकै वरिपरि किन घुम्नु पर्थ्यो त हैन, सनकै वरिपरि किन घुम्नु पर्थ्यो भन्ने कुरा आउँछ क्या। घुम्न छ भने अरु कसैको वरिपरि घुम्न सक्थ्यो अथवा यतिकै जता मन लाग्यो त्यतै जान सक्थ्यो। त सनको वरिपरि यत्रो डिस्टेन्स घुमेर आइराखेको छ, सनको वरिपरि गएर फेरि आइराखेको छ। त न्युटनको अनुसार जाने हो भने चाहिँ यो चाहिँ फोर्स अफ ग्राभिटीले गर्दा हो भन्नु पर्यो। सूर्यको गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि जति पनि ग्रहहरू छन् त्यो सूर्यको वरिपरि घुम्ने गर्छन्। त्यो चाहिँ सूर्यको गुरुत्वाकर्षण बल प्लस यिनीहरू पहिलादेखि नै के आए, मोसनमा छन्। पहिलादेखि नै मोसनमा छन्। कहिलेदेखि छन् यिनीहरू है। यिनीहरूलाई कसैले गुर्काएको होइन, हिँडाएको होइन। उत्पत्तिदेखि नै यिनीहरू पहिलेदेखि मोसनमा छन्। कहिले उत्पत्ति भयो, कसरी उत्पत्ति भयो त्यो पनि हो प्रमाणको कुरा। अलिकति सबै कुरालाई एक्सप्लेन गर्न नसकेका हुन् वैज्ञानिकहरूले पनि। ठीक छ, वैज्ञानिकहरूले पनि सबै कुरा एक्सप्लेन गर्न नसकेका हुन्। यो कतिखेर यिनीहरू मोसनमा आए, मोसनमा आए त किन आए होलान् मोसनमा हैन। पृथ्वी किन घुमिराखेको छ, त्यो कहिलेदेखि घुमिराखेको छ, त्यो इन्फाइनाइट टाइम जानुस्, पास्ट इन्फाइनाइट पास्ट टाइम जानुस्, इन्फाइनाइट उसमा जानुस्, तपाईको के आउँछ रिजल्ट, त्यसको टाइम छैन। त्यो पहिलेदेखि नै घुमिराखेको हो। र घुमेको कारणले, सर्कुलर मोसनमा घुमेको कारणले यदि एउटा गुरुत्वाकर्षण बल भएन भने, गुरुत्वाकर्षण बल भएन भने कुनै पनि बडी सर्कुलर मोसनमा घुम्न सक्दैन। तपाईले एउटा चेक गर्न सक्नुहुन्छ। रस्सी लिनुस्, रस्सीलाई हातले यहाँ छोपेर औलाले यहाँ एउटा ढुङ्गा बाँधिदिनुस् र यसलाई पहिल्यैदेखि मोसनमा गरिदिनुस्। एउटा के छ, यो अलरेडी पहिल्यैदेखि मोसनमा छ मान्नुस्। मतलब सुरुमा त नचाउनु पर्यो,
नचाउँदाखेरि मानौँ यो मोसनमा छ। अब यो यदि मोसनमा छ भने पहिल्यैदेखि यदि तपाईँले यो रस्सी स्वाट छोडिदिनु भयो भने यो के हुन्छ, हुत्तेर जान्छ, स्किड अवे हुन्छ हैन। त यसलाई मोसनमा कन्टिन्यू गरिराख्नको लागि यो फोर्सले एकदमै हेल्प गरिराखेको छ, सेन्ट्रिपेटल फोर्स। पहिल्यैदेखि नै मोसनमा छ, त्यो कुरा त हामीलाई क्लियर छ। तर यसलाई कन्टिन्यू कसले गरिराखेको छ, मोसनमा छ। तर मोसन कन्टिन्यू के कारणले भइराखेको छ, इट कन्टिन्यूज टु बी इन मोसन, कन्टिन्यूज टु बी इन सर्कुलर मोसन भन्नुपर्छ। सर्कुलर मोसनमा किन कन्टिन्यू भइराखेको छ यो भन्दाखेरि यो सेन्ट्रिपेटल फोर्सले गर्दा। कुनै बडी यदि पहिल्यैदेखि सर्कुलर मोसनमा छ भने त्यो कन्टिन्यू गर्नको लागि सर्कुलर मोसनमै कन्टिन्यू गर्नको लागि चाहिँ सेन्ट्रिपेटल फोर्स चाहिन्छ। एउटा फोर्स चाहिन्छ जुन फोर्सले चाहिँ यसलाई सेन्टरतिर के गरोस्, सेन्टरतिर यसलाई तानेर राखोस्। यदि तपाईँले यो रस्सी छोडिदिने बित्तिकै यो हुत्तिन्छ। त्यही कारणले यदि सन टुप्लुक्कै बिलायो भने, सूर्य टुप्लुक्कै बिलायो भने यिनीहरू आफ्नो गति के गर्छन् त, बिगार्छन् भन्नाले त्यो स्किड अवे हुन्छन् अथवा यो हुन्छ त्यो हुन्छ। सर स्किड अवेको स्पेलिङ लेख्नुहोस् न। स्किड अवे, SKID, स्किडको मात्र लेख्दा भयो। स्किड SKID। ल हेर्नुहोस्, यति कुरा मैले भने है। कुनै बडी पहिल्यैदेखि सर्कुलर मोसनमा थियो है, यदि त्यसलाई कन्टिन्यू गर्न छ, सर्कुलर मोसनमा जीवनभर रहनु छ भने त्यसको लागि चाहिन्छ एउटा सेन्ट्रिपेटल फोर्स। त्यो सेन्ट्रिपेटल फोर्स चाहिँ यहाँ सनले प्रोभाइड गर्छ। सनले अरू सबै प्लानेटहरूलाई एट्र्याक्ट गर्छ, त्यसकारणले उसैको वरिपरि घुमिराखेका छन्। अब जस्तै मानौ सनको लास्ट प्लानेट हो प्लुटो। प्लुटो पछि मतलब प्लुटोलाई त हटाइयो, ल ठिकै छ, यता अरू केही बडी छन् कि छैनन्, अरू बडी होलान् कि नहोलान्, होलान्। तर यिनीहरू किन घुमिराखेको छैनन् त सूर्यको वरिपरि, किनभने तिनीहरू सर्कुलर मोसनमा छैनन् सनको। किनभने सूर्यको ग्रेभिटेसनल फिल्ड पनि यति नै छ क्या, त्यसको एउटा लिमिट हुन्छ कहाँसम्म लिने है, तब त्यो अनुसारको लिन्छ उसले। नत्र भयभरको सबै सूर्यको वरिपरि घुम्नु पर्थ्यो, घुम्दैन। सूर्य पनि अरूको वरिपरि घुम्छ। हेर्नुहोस्, सूर्य पनि कसको वरिपरि घुम्छ, अरू कुनै ठुलो ब्ल्याक होलको वरिपरि घुम्छ। यो पनि कोही एउटा सेन्टरमा छ। अब यो पुरै सँगसँगै लिएर घुमिराखेको छ, यिनीहरूलाई यति पुरैलाई लिएर सँगसँगै सबै लिएर एकैचोटि घुमिराखेको छ। त यहाँबाट रिलेटिभिटीको कन्सेप्ट आउँछ। सर हजुर, हामीले आन्सर दिँदाखेरि यति भन्दा पुग्यो नि, किनभने सनले चाहिँ अरू प्लेनेटलाई आफ्नो तर्फ अट्र्याक्ट गर्ने भएकाले चाहिँ त्यो चाहिँ पोसिबल भएको छ। अल प्लेनेट्स रिभल्भ अराउन्ड द सन। यसरी भन्नुस्, अल प्लानेट्स हैन रिभल्भिङ हैन, आर मुभिङ इन अ सर्कुलर मोसन। To continue to move in a circular motion, it requires a centripetal force. For a body to continue to move in a circular motion, it requires a centripetal force, which is provided by the sun, gravitational force of sun. So all the planets continue to revolve in a circular motion around the sun. भनिदिनुस्, ठीक छ? Around him. Sorry, around it. Around it भनिदिनु ल। हजुर हजुर,
हजुर क्वेसन लेख्ने सर सर हजुर हजुर how was the universe originated according to Big Bang theory? एउटा स्मल एटम एउटा स्मल पोइन्टबाट हो नि सर। एउटा स्मल पोइन्टबाट एक्सपान्ड हुन थाल्यो सबै कुराहरू, त्यही भएर चाहिँ यो बिग ब्याङ मतलब यसरी चाहिँ युनिभर्स ओरिजिनेट भएको हो। ओरिजिनेट भएको। तपाईले के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त राम्रोसित, क्वेसन लेख्न भन्नुभएको थियो? ए भन्नुहोस् त क्वेसन। बुझ्दै बुझेन क्या तपाईँको, फेरि तपाईँको मात्रै बुझ्दिनँ क्या मैले। लेखेर भन्नुहोस् न, एउटै हो, एउटै वर्ड लेखिदिनुहोस् न। लेखिदिनुहोस् त यहाँ उसमा च्याटमा। सर्टमा लेखिदिनुहोस् न। सर्टमै लेखिदिनु न, पुरै क्वेसन नलेखे पनि, टपिक मात्रै लेख्दै पनि म भनिहाल्छु। ल हेर्नुहोस् अब म तीनटा टाइपको युनिभर्स आएको छन्। फ्युचर अफ युनिभर्समा कुरा गर्दाखेरि हेर्नुहोस्, क्वेसन भन्नु होला है। सर आज सकिन्छ यो? सकिहाल्यो त, यो केही पनि छैन। यो त लास्ट छ नि सर, ओपन क्लोज र फ्ल्याट युनिभर्स चाहिँ रहेको हैन? त्यति मात्रै त हो। त्यति मात्रै त हो। ल एउटा छिटो छिटो critical density के हुन्छ? What is critical density? हजुर critical density भने के हो? ए क्रिटिकल डेन्सिटी, त्यो आउँदैछु, ल त्यहाँ आउँदैछु, भन्न आउँदैछु म। क्रिटिकल डेन्सिटी हेर्नुहोस्, के भन्दै थिएँ तपाईँहरूलाई? युनिभर्स एक्सपान्ड भइराखेको छ। युनिभर्स एक्सपान्ड भइराखेको छ भने एक अर्कादेखि टाढा टाढा गइराखेका छन्। एक अर्कादेखि टाढा टाढा गइराखेको छन् भने डिस्टेन्स बढ्दै गइराखेको छ। डिस्टेन्स बढ्दै गइराखेको छ, टाढा टाढा गयो भने त फोर्स अफ ग्राभिटी के भयो त? घट्दै गइराखेको छ के? घट्दै गइराखेको छ। त्यो कुरा बुझ्नुस् यहाँ है, घट्दै गइराखेको छ भन्ने कुरा चाहिँ बुझिहाल्नुस्। फोर्स अफ ग्राभिटी घट्दै गइराखेको छ। युनिभर्स एक्सपान्ड हुँदै गइराख्दाखेरि फोर्स अफ ग्राभिटी घट्दै गइराखेको छ है। यदि फोर्स अफ ग्राभिटी घट्दै गइराखेको छ भने तपाईले अर्को पोइन्ट, यो एउटा पोइन्ट भयो। अर्को पोइन्ट के भने? अर्को पोइन्ट तपाईले के भने 2 नम्बरमा? भन्नुस् त 2 नम्बरमा के भने थिए? फोर्स अफ ग्राभिटीले गर्दाखेरि भेलोसिटी घट्दै आएको हो। तपाईको पहिला अझै धेरै भेलोसिटी थियो, तर फोर्स अफ ग्राभिटीले गर्दाखेरि यो भेलोसिटी घट्दै घट्दै आएको हो भनेको छ नि। The velocity of galaxy moving far from each other, is decreasing. के भइराखेको छ? डिक्रिज भइराखेको छ। यो अर्को पोइन्ट हो। डिक्रिजिङ के को कारणले? ड्यू टु फोर्स अफ ग्राभिटी। यो अलिकति बुझ्न गाह्रो छ, हेर्नुस्, अलि राम्रोसित बुझ्नुभयो भने बुझिहाल्नुहुन्छ। ग्राभिटीको कारणले भेलोसिटी घट्दै गइराखेको छ हैन। अघि मैले के भने? जति टाढा हुन्छ डिस्टेन्स, जति टाढा हुन्छ त्यो ग्यालेक्सी अब्जर्भरबाट, त्यति नै हाई स्पिडले जान्छ भनेको थिए अघि। तर अहिले के भन्दै छु? ग्यालेक्सीको स्पिड ग्राभिटीको कारणले घट्दै घट्दै गएको पाइएको छ। त फरक कुरा भनिराखेको हो है। त्यहाँ मैले के भने भन्दाखेरि, मैले यहाँबाट अब्जर्भ गर्दै छु भने, यो पोइन्टबाट अब्जर्भ गर्दै छु भने
यो पोइन्टको एउटा ग्यालेक्सी छ हैन, र यो पोइन्टको एउटा ग्यालेक्सी छ। यो ग्यालेक्सी यो पोइन्टबाट अब्जर्भरको पोइन्टबाट स्लो स्पिडले गएको देखिन्छ, यो चाहिँ फास्ट स्पिडले गएको देखिन्छ। तर अब्जर्भरलाई यहाँ राखिदिए भने, अब्जर्भरलाई यहाँ राखिदिए भने बी भन्ने ग्यालेक्सी चाहिँ स्लो गएको जस्तो देखिन्छ, यो स्लो भए जस्तो देखिन्छ, यो फास्ट भए जस्तो देखिन्छ। त्यसकारणले ग्यालेक्सीहरू चाहिँ एब्सोल्युट हैन यहाँ चाहिँ है। यो ग्यालेक्सी चाहिँ स्लो स्पिडमै हिँडेको, यो ग्यालेक्सी चाहिँ फास्ट स्पिडमै हिँडेको हो भन्ने एब्सोल्युट हैन, रिलेटिभ हो। कसको अबाउटमा, कसको रेस्पेक्टमा? अब्जर्भरको रेस्पेक्टमा। अब्जर्भरको रेस्पेक्टमा। अब्जर्भर यहाँ छ, यहाँबाट अब्जर्भ गरिएको छ भने यसको रेस्पेक्टमा यो स्लो हुन्छ, यो फास्ट हुन्छ। तर अब्जर्भर यहाँ छ भने यसको रेस्पेक्टमा यो फास्ट हुन्छ, यो स्लो हुन्छ हैन। तर यो बाँकी कुरा चाहिँ खासमा एक्सपान्ड भएका हुन्, एक्सपान्ड भएका हुन् यिनीहरू हैन। अब्जर्भरबाट टाढा गएको भन्नुको मतलब एक्सपान्ड भएको हो, त्यो चाहिँ एब्सोल्युट हो। यिनीहरू रिलेटिभ भयो, भेलोसिटीको कुरा अब्जर्भरको रेस्पेक्टमा भयो। तर एब्सोल्युट भनेको के हो त? ए भन्ने पोइन्ट पनि बी बाट टाढा गइराखेको छ र अब्जर्भरबाट पनि टाढा भइराखेको छ, सबै एक अर्कासित टाढा टाढा गइराखेका छन्, टाढा टाढा भइराखेका छन्, त्यो चाहिँ एब्सोल्युट हो हैन। जस्तै गुब्बारा फुलाउँदाखेरि यसमा भएको यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट सबै एक अर्कादेखि टाढा हुन्छ कि हुँदैन? फुलाउँदै जाँदाखेरि, फुलाउँदै जानु भयो भने यो डिस्टेन्स पनि बढ्छ, यो डिस्टेन्स पनि बढ्छ, सबै एक अर्काको डिस्टेन्स बढ्दै बढ्दै जान्छ। सर हजुर, मैले जुन चाहिँ तपाईलाई एउटा क्वेशन सोधेको थिएँ नि, एउटा सेल्सियल बडी टाढा टाढा जाँदैछन्, डिस्टेन्स इन्क्रिज हुँदैछ, स्पिड घट्दैछ, त्यो क्वेशन ठिक छ कि गलत छ? अहिले हजुरले यो भनेको अनुसारमा, अहिलेको अनुसारमा अँ हो, यसैको अनुसारमा त्यो सोचिरहेको थिएँ। तर त्यो चाहिँ खास यसको अनुसारमा होइन। यसको अनुसारमा त के भन्ने हो भन्दाखेरि अब्जर्भरको माथि भर पर्ला नि हैन सर? नै यसको अनुसारमा यो 1 पोइन्ट र 2 पोइन्टको अनुसारमा। पोइन्ट नम्बर 1 मा के भने दुईटा बडीको बीचको दूरी बढ्दैछ, त्यसो भए ग्रेभिटेसनल फोर्स घट्दै गएको हुनुपर्छ, ग्रेभिटेसनल फोर्स घट्दै गएको हुनुपर्छ। अब नेक्स्ट पोइन्ट के भने, नेक्स्ट पोइन्ट के भने भन्दाखेरि भेलोसिटी अफ ग्यालेक्सी डिक्रिज हुँदैछन्। यो चाहिँ पहिला 10 वर्ष अगाडि, 100 वर्ष अगाडि, त्यो भन्दा पनि 100 वर्ष अगाडि चाहिँ अलि फास्ट थियो, एक अर्काबाट टाढा हुने स्पिड चाहिँ अलि फास्ट थियो है, स्पिड गति चाहिँ फास्ट थियो। जब त्यो उत्पत्ति भयो, त्यो बिग ब्याङ तिरको टाइमतिर हेर्नुभयो भने हैन, जब त्यो एउटा बिन्दुबाट ठुलो हुने क्रम थियो, त्यतिखेर त्यसको स्पिड अझै फास्ट थियो हैन। तर त्यो स्पिड घट्दै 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 अहिले हाम्रो स्पिड एउटा सर्टेन छ, एउटा स्पिडमा चाहिँ बढिराखेको छ। युनिभर्स एक्सपान्ड त भइराखेको छ, तर त्यसको रेट अफ एक्सपान्सन के छ त? लो छ, डिक्रिज हुँदैछ, लो। जब यो पोइन्ट थियो, पोइन्टबाट अलिकति ठुलो भयो र यो ठुलो भयो हैन, त यहाँदेखि यहाँ आउने गति चाहिँ फास्ट थियो। अब यो बिस्तारै बिस्तारै स्लो हुँदै गइराखेको छ। त्यो के कारणले हो भन्दाखेरि यही ग्राभिटीले गर्दाखेरि हो, फोर्स अफ ग्राभिटीले चाहिँ घट्दै घट्दै गएको हो भनेको छ हैन। अब एट द सेम टाइम तपाईको ग्राभिटी, फोर्स अफ ग्राभिटी घट्दै घट्दै गइराखेको छ, फोर्स अफ ग्राभिटी घट्दै घट्दै गइराखेको छ र ग्राभिटीको कारणले भेलोसिटी पनि घट्दै घट्दै गइराखेको छ हैन। मानौ तपाईको फोर्स अफ ग्राभिटी घट्दै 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 जिरो भइहाल्यो भने यो तपाईको युनिभर्स एक्सपान्ड भएको भई हुन्छ त्यस पछाडि हैन।
यो रेट अफ एक्सपान्सन, जब यो यसको रेट अफ एक्सपान्सन घट्दै घट्दै 0 पुगेन भने रेट अफ एक्सपान्सन घट्दै घट्दै गइरहेको छ हैन। रेट अफ एक्सपान्सन चाहिँ गोज अन डिक्रिजिङ, डिक्रिज हुँदै गइरहेको छ, डिक्रिजिङ हुँदै गइरहेको छ। तर यदि 0 पुगेन भने, घट्दै घट्दै 0 पुगेन भने यो युनिभर्स त सधैँभरि एक्सपान्ड भइरहेको छ, किनभने ग्राभिटी नै छैन। अब त ग्राभिटी 0 भइसक्यो, ग्राभिटी नै छैन, त सधैँभरिको लागि यो एक्सपान्ड हुन्छ। तर मानव ग्राभिटी तपाईको 0 भएको छैन, 0 भएको छैन, एउटा सर्टेन छ ग्राभिटी, फोर्स अफ ग्राभिटी एउटा सर्टेन छ। तर तपाईको यो युनिभर्स चाहिँ रेट अफ डिक्रिजिङ, यो घट्दै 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 रेट अफ एक्सपान्सन चाहिँ 0 भइसक्यो भने फोर्स अफ ग्राभिटी त अझै पनि छ, तपाईको एक्सपान्सनको रेट अफ एक्सपान्सन 0 भइसक्यो भन्नुको मतलब यो अब एक्सपान्ड हुँदैन, डु नट फर्दर एक्सपान्ड। अब एक्सपान्ड हुँदैन, 0 भइसक्यो के रेट। हेर्नुस् के कारणले 0 भएको, यही ग्राभिटीको कारणले है। ग्राभिटी 0 हुनाले सर 0 भएको छैन, सर्टेन छ, ए सर्टेन सर्टेन छ ग्राभिटी। तर घट्दै घट्दै आइराखेको छ, ग्राभिटी घट्दै घट्दै आउन त आइराखेको छ, तर त्यही जति थोरै भए पनि, थोरै ग्राभिटी भए पनि त्यो ग्राभिटीले गर्दाखेरि यसको स्पिडमा रेट अफ एक्सपान्सनमा डिक्रिज भइराखेको छ क्या। भन्नाले सर यदि फोर्स अफ ग्राभिटी डिक्रिज हुँदैछ भनेपछि रेट अफ एक्सपान्सन पनि डिक्रिज हुँदैछ भन्न खोजेको होइन? नै नै, यदि फोर्स अफ ग्राभिटी कन्स्टेन्ट भयो भने पनि, मानव फोर्स अफ ग्राभिटी कन्स्टेन्ट छ, केही पनि चेन्ज भएको छैन, त फोर्स अफ ग्राभिटी कन्स्टेन्ट भए पनि यो डिक्रिज हुन्छ, किनभने त्यो ग्राभिटीले गर्दाखेरि डिक्रिज भएको हो नि त। एउटा सर्टेन फोर्स अफ ग्राभिटी छ, मानव कन्स्टेन्ट फोर्स अफ ग्राभिटी छ, सर्टेन फोर्स अफ ग्राभिटी छ भने पनि, सधैँभरिको लागि छ भने पनि यो तपाईको घट्दै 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 जान्छ, किनभने यही ग्राभिटीकै कारणले घट्दै घट्दै जाने हो। युनिभर्सको एक्सपान्सन घट्दै घट्दै जान्छ। तर यो तपाईको फोर्स अफ ग्राभिटी कम हुँदै गइराखेको छ, घट्दै गइराखेको छ भने, मानव यहाँ 5 थियो, 5 थियो भने 5 को अनुसारले यो कति घट्नु पर्ने हो, कति डिक्रिज हुनु पर्ने हो यसको एक्सपान्सन, एक्सपान्सनको रेट कतिले घट्नु पर्ने हो त, 5 को अनुसारले घट्नु पर्ने हो। अब यहाँनेरि ग्रेभिटेशनल फोर्स चाहिँ घटेर 4 भयो, 4 भयो भने एक्सपान्सन रेट पनि घटेर के हुन्छ, एक्सपान्सन रेट पनि यहाँ घट्छ हैन। एक्सपान्सन रेट को डिक्रिज हुन्छ यहाँनेरि, यहाँ एक्सपान्सन रेट डिक्रिजिङ हुन्छ यहाँ पनि, तर यसको आधारमा हुन्छ, 5 को आधारमा हुन्छ। तर यो पोइन्टमा चाहिँ यसमा पनि डिक्रिजिङ त हुन्छ, तर अलि कम हुन्छ क्या डिक्रिजिङ, 4 को आधारमा हुन्छ। भन्नाले सर फोर्स अफ ग्राभिटी डाइरेक्टली प्रोपोर्सनल टु एक्सपान्सन रेट, एक्सपान्सन रेटमा हैन क्या, फोर्स अफ ग्राभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द डिक्रिज अफ एक्सपान्सन रेट। त्यही भएर अलिकति कन्सेप्चुअल छ क्या यो, अलिकति दिमागलाई खोल्नुस् यसलाई। यो कुरा बुझ्नुभयो कि बुझ्नुभयो, कतिजनाले बुझ्नुभयो यो? कतिजनाले ल एउटा पोइन्ट, तपाईको युनिभर्स चाहिँ एक्सपान्ड हुँदै गएको छ, एक्सपान्ड हुँदै गएको छ, तर त्यो एक्सपान्ड हुने गति फास्ट एक्सपान्ड हुँदैछ कि स्लोली एक्सपान्ड हुँदैछ? पहिला चाहिँ फास्ट एक्सपान्ड भइराखेको थियो, अब बिस्तारै घट्दै घट्दै स्लोली एक्सपान्ड भइराखेको छ। एक्सपान्ड त भइराखेको छ तर स्लोली हैन, स्लोली एक्सपान्ड, स्लोली स्लोली स्लोली। त्यो के कारणले? सुरुदेखि भन्नु त सर, सुरुदेखि भन्नु त, एकदम पुरा ध्यानसँग सुन्छु। ल हेर्नुस्, युनिभर्स चाहिँ
एक्सपान्ड भइराखेको छ है, एक्सपान्ड भइराखेको छ, तर यो चाहिँ यसको रेट अफ एक्सपान्सन चाहिँ घट्दै घट्दै गइराखेको छ। रेट अफ एक्सपान्सन चाहिँ घट्दै घट्दै गइराखेको छ। पहिला चाहिँ फास्ट एक्सपान्ड हुन्थ्यो, एकदमै फास्ट एक्सपान्ड भइराखेको थियो, एक्सपान्ड हुने गति फास्ट थियो हैन, तर चाहिँ अहिले एक्सपान्ड हुने गति जुन छ, एक्सपान्ड हुने गति त्यो चाहिँ स्लो छ र यो बिस्तारै स्लो हुँदै गइराखेको छ। स्लो हुँदै के भइराखेको छ, गइराखेको छ, स्लो हुँदै हैन। त्यो स्लो हुँदै जानेको कारण फोर्स अफ ग्रेभिटी रहेछ। के रहेछ, फोर्स अफ ग्रेभिटी रहेछ। तर फोर्स अफ ग्रेभिटी त कन्स्टेन्ट छैन, फोर्स अफ ग्रेभिटी त कन्स्टेन्ट छैन हैन, कन्स्टेन्ट छैन। यो आफै के भइराखेको छ, घट्दै घट्दै आइराखेको छ। घट्नुको कारण यहाँ मैले भनिसके, सेलेस्टियल बडीको बीचमा डिस्टेन्स बढी भएर एक्सपान्ड भइराखेको छ भने डिस्टेन्स बढ्दै गइराखेको छ, त्यसकारणले फोर्स अफ ग्रेभिटी घट्नु पर्छ हैन। फोर्स अफ ग्रेभिटी घट्नु पर्छ। त फोर्स अफ ग्रेभिटी तपाईको कन्स्टेन्ट छैन, घट्दै घट्दै गइराखेको छ हैन। त फोर्स अफ ग्रेभिटी जबसम्म रहन्छ, घट्दै घट्दै जबसम्म जिरो हुँदैन, जबसम्म रहन्छ तबसम्म मात्रै तपाईको युनिभर्स को जुन रेट अफ एक्सपान्सन डिक्रिज भइराखेको अवस्था छ त्यो मेन्टेन भइराख्छ। के रे सर, के भन्नुभयो? युनिभर्स को जुन रेट अफ एक्सपान्सन जुन डिक्रिज भइराखेको छ, रेट अफ एक्सपान्सन जुन डिक्रिज भइराखेको छ त्यो मेन्टेन भइराख्छ जबसम्म ग्रेभिटी छ। मतलब जबसम्म ग्रेभिटी हुन्छ तबसम्म रेट अफ एक्सपान्सन हुन्छ जान्छ। ए जबसम्म ग्रेभिटी हुन्छ तबसम्म रेट अफ एक्सपान्सन डिक्रिज हुँदै जान्छ। तर जुन त्यो चाहे घटोस् या बढोस्, तर जुन दिन ग्रेभिटी जिरो भइसक्यो, जुन दिन तपाईको ग्रेभिटी जिरो भयो, एक्सपान्सन को रेट घट्न बन्द हुन्छ, बन्द, स्टप, खतम। त्यस पछाडि युनिभर्स एक्सपान्ड भएको भई हुन्छ। ल यो पनि मेटाइदिए है। ल सर, अब फटाफट ओपन क्लोज फ्युचर हेरौँ, फ्ल्याट हेरौँ न सर। अब यहीँबाट आइहाल्छ, हेर्नुहोस्। यदि फोर्स अफ ग्रेभिटी तपाईको के भइसक्यो, यहाँनेरि जिरो भइसक्यो, जिरो भइसक्यो, हेर्नुहोस् यो रेट अफ एक्सपान्सन पनि डिक्रिज हुँदै आइराखेको थियो, डिक्रिज हुँदै आइराखेको थियो, तर यो जिरो पुगेन। हेर्नुहोस् डिक्रिज भइराखेको छ भने एक न एक दिन त यो पनि जिरो भइहाल्छ। रेट अफ एक्सपान्सन को भ्यालु एक न एक दिन यो पनि जिरो भइहाल्छ, डिक्रिज भइरहेछ भने त हैन। तर मानौ त्यो जिरो भएन, ग्रेभिटी चाहिँ जिरो भइसक्यो, त्यो चाहिँ जिरो भएन, कतिमा आएर अड्कियो, घट्दा घट्दै मानौ 5 4 3 2 मा आएर अड्कियो। यहाँ आउँदा साथ रेट अफ एक्सपान्सन तपाईको घट्दै घट्दै 2 मा आयो, रेट अफ एक्सपान्सन घट्दा घट्दै 2 मा आयो। यहाँ आउन साथ तपाईको ग्रेभिटी, फोर्स अफ ग्रेभिटी जिरो भयो, टोटल्ली नल भयो भने पछाडि अब त घट्दैन, यो डिक्रिज हुँदैन, किनभने ग्रेभिटी नै छैन, त कहाँबाट घट्नु। त्यसो भए यो 2 को रेटले यो युनिभर्स एक्सपान्ड जिन्दगी भर भइराख्छ, तर 2 को रेटले। रेट अफ एक्सपान्सन जुन बेला फोर्स अफ ग्रेभिटी जिरो हुन्छ त्यस बेला जुन रेट अफ एक्सपान्सन हुन्छ त्यही रेटमा त्यो अगाडि बढ्दै राख्छ नि सर, त्यही त हो भनाइ। त्यही रेटमा। ए ल ल
बाँकी रह्यो भने यतिखेर चाहिँ यसलाई ओपन युनिभर्स भनिन्छ। अब यो सधैँभरिको लागि सर हजुर सर हकिङ माइक्रोफोन हजुर रेडिएसन तपाईले लेखेर भन्नु, तपाईको माइकमा एकदमै नोइज आइरहेछ। सर हकिङ रेडिएसन हकिङ चाचा तपाई माइक्रोफोन अफै गरिदिनु, कसैमा भन्नु न, टेक्स्टमा पनि भन्नु न। हेर्नु न कति उ आइरहेछ। उसमा भन्नु न, टेक्स्टमा भन्नु न। यो उसै आइराखेको छ क्या, एकदमै नोइज ढुङढुङ ढुङढुङ आइराखेको। ल अब यो सधैँभरिको के हुन्छ, एक्सपान्ड हुँदै जान्छ, यसलाई भनिन्छ ओपन युनिभर्स। जुन युनिभर्स सधैँको लागि एक्सपान्ड हुँदै गयोस् त्यसलाई ओपन युनिभर्स होइन सर? अब ल क्रिटिकल डेन्सिटीको अनुसार यसलाई एक्सप्लेन गरौँ। क्रिटिकल डेन्सिटी कसलाई भनिन्छ? ल हेर्नुस्, युनिभर्सको जति पनि पिण्डहरू छन्, मासहरू छन्, सेलेस्टियल बडीहरू छन्, जति पनि स्टार भयो हैन, ब्ल्याक होल देखि लिएर सबै कुराहरू जसको मास छ, मास हैन, जति पनि सेलेस्टियल बडीहरू छन्, यिनीहरूको मास अपन टोटल भोल्युम अफ युनिभर्स गरिदिए। जति पनि युनिभर्समा छन् पिण्डहरू, तिनीहरूको मैले मास जोडे र युनिभर्सको जति पनि भोल्युम छ त्यसलाई भोल्युम गरे भने यो हुन्छ मेरो एभरेज डेन्सिटी अफ द युनिभर्स। एभरेज डेन्सिटी अफ युनिभर्स हुन्छ यो भनेको है। सर हजुर सर त्यहाँ बुझेन, मेसेजमा लेखे सर हकिङ रेडिएसन भनेको। हकिङ रेडिएसन भनेको हजुर कम भयो। ल बन्द गरिदिनु। बन्द गरिदिनुहोस् माइक्रोफोन। ल हेर्नुहोस्, हकिङ रेडिएसन भन्नुभयो। हजुर यो चाहिँ अब ब्ल्याक होलबाट निस्केको रेडिएसन हो हकिङ रेडिएसन भनेको। लाइफमा कसैले पनि बन्द गरिदिनुहोस् माइक्रोफोन, बन्द गरिदिनुहोस् माइक्रोफोन हैन। अल्बर्ट आइन्स्टाइनलाई चुनौती दिने कोही पनि थिएनन्। सर अल्बर्ट आइन्स्टाइनलाई रङ प्रुभ गर्ने कोही पनि थिएनन्। अल्बर्ट आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि ब्ल्याक होलबाट कुनै पनि रेडिएसन बाहिर निस्किदैन। ब्ल्याक होलमा पर्ने सबै कुरा के हुन्छ त? सबै कुरा ब्ल्याक होलमै उ भइहाल्छ। इभन द लाइट क्यानट स्केप फ्रम इट। त्यसको ग्राभिटी यति धेरै छ कि त्यसको फिल्डबाट लाइट पनि स्केप हुन सक्दैन, लाइट पनि आउन सक्दैन है। र उनले यो कुराहरूलाई प्रुफ पनि गरेका थिए। त्यतिखेर वैज्ञानिकहरू अरू वैज्ञानिकहरूले मान्दैनथे क्या, बुझ्न सक्थेनन् र मान्थेनन्। र जब सनको पछाडिपट्टिको स्टार, एउटा स्टार छ पछाडिपट्टिको स्टार, त्यो ठ्याक्क सनले ढाकेको हुन्छ है। यो स्टारलाई अर्थ यहाँ भएको बेलामा चाहिँ देखिन्छ भनौँ हैन, देखिन्छ भनौँ। यो स्टार यहाँ भएको बेलामा, अर्थ यहाँ भएको बेलामा, अर्थ त रिभल्भ गर्दै जान्छ, यहाँ पुग्यो भने मानौँ हैन, यो अर्थबाट यो स्टार ढाकिनु पर्ने हो, ढाकिन्छ पनि है। तर यहाँबाट आएको लाइट यसरी
सिधै यहाँ जान्छ हैन त, चारैतिर लाइट जान्छ। त हेर्नुस् यता जानुपर्ने लाइट, यता जानुपर्ने लाइट बेन्ड भएर यसको इमेज यहाँ देखियो क्या। तपाईलाई मैले लाइटमा पढाएको थिए हैन, कुनै लाइट हाम्रो आँखामा पर्छ भने हामीले त्यसको इमेज कहाँ खोज्नु पर्छ, त्यसको इमेज सिधा खोज्नु पर्छ। त्यसको इमेज हामीलाई यहाँ देखिन्छ, सिधा देखिन्छ, तर वास्तवमा त्यहाँबाट लाइट आएकै हुँदैन। रिफ्र्याक्सनमा पढ्यौं हामीले हैन, रिफ्र्याक्सन अफ लाइटमा हामीले के पढ्यौं, लाइट बेन्ड भएर एक ठाउँमा अब्जेक्ट हुन्छ, इमेज अर्को ठाउँमा देखिन्छ। हाम्रो आँखामा जहाँबाट लाइट आएको जस्तो हुन्छ, हामीलाई इमेज त्यही नेरी देखिन्छ। त हेर्नुस् सूर्यको पछाडि भएको स्टारको चित्र यता देखियो, जुन चाहिँ देख्नु हुँदैन थियो त्यसको चित्र देखियो पृथ्वीबाट, त्यो चाहिँ टेलिस्कोपमा हेर्दाखेरि देखियो। त भन्नुको मतलब लाइट चाहिँ बेन्ड भएको छ हैन, लाइट चाहिँ बेन्ड भएको छ। कसरी बेन्ड भयो होला त हैन। त रिफ्र्याक्सन अफ अर्थ को एटमोस्फियरले रिफ्र्याक्सन गर्यो भनेर त भन्दैन भन्नुस्, किनभने यसलाई त सूर्यले नै ढाक्दिन्छ। यसलाई त पहिला सूर्यले नै चाहिँ यसलाई ढाक्दिन्छ। त रिफ्र्याक्सन अफ एटमोस्फियर भन्न मिल्दैन, यो चाहिँ पक्कै पनि सूर्यले नै डेभिएट गरेको हुनुपर्छ, किनभने सूर्यको पछाडि छ। यो लाइट त पक्कै पनि यहाँनेरि बेन्ड भएको हुनुपर्छ हैन। त ग्राभिटीले लाइटलाई पनि असर गर्दो रहेछ, लाइटलाई पनि बेन्ड गर्दो रहेछ भन्ने कुरा उनले प्रुफ गरेर देखाए, अल्बर्ट आइन्स्टाइनले। लाइट पनि बेन्ड हुन्छ भन्ने कुरा, र त्यसलाई चाहिँ ग्राभिटीले है। अब ब्ल्याक होलको ग्राभिटी यति धेरै छ, यति धेरै छ, यसको ग्राभिटी अनुसार यो बेन्ड हुन्छ। सन भनेको अलिकति ग्राभिटी थोरै भएको थियो, त्यही भएर थोरै बेन्ड भयो। यदि यो भन्दा पनि ठुलो स्टार भएको भए हैन, यहाँबाट आएको लाइट अझै बढी बेन्ड हुन्थ्यो, यसरी बेन्ड हुन्थ्यो। जति ग्राभिटी बढी हुन्छ त्यो त्यति बेन्ड हुन्छ। अब ब्ल्याक होल भनेको कस्तो भयो भन्दाखेरि यति हाई ग्राभिटी भयो, यति धेरै ग्राभिटी भयो ब्ल्याक होलको। हजुर कुनै लाइट यहाँ आयो भने, कुनै लाइट यहाँ पर्यो भने यसरी पुरै बेन्ड भइदिन्छ यो यसरी है, अनि निस्किनै पाउँदैन। हेर्नुस् लाइट त यसरी घुमेको घुमै हुन्छ। अब यहाँबाट निस्किनै पाउँदैन भने यो भन्न दिनु न, यहाँबाट लाइट निस्किन पाएन भने, स्किप आउट हुन पाएन भने त्यो लाइट कहिले पनि हाम्रो आँखामा आइपुग्दैन, अरू कहीँबाट टेलिस्कोप हेर्यो भने आइपुग्दैन, कहीँ पनि त्यो रेडिएसन जाँदैन। त्यस कारणले ब्ल्याक होलबाट केही पनि स्किप हुँदैन, इभन द रेडिएसन बाहिर निस्किन पाउँदैन भनेका थिए आइन्स्टाइनले। तर स्टेफन हकिङले हैन ब्ल्याक होलबाट पनि रेडिएसन निस्किन्छ भनेर प्रुफ गरेपछि, त उनी मात्र एउटा वैज्ञानिक थिए जसले चाहिँ आइन्स्टाइनको कुरालाई रङ प्रुफ गरे, स्टेफन हकिङ। र त्यो रेडिएसनलाई भनिन्छ हकिङ रेडिएसन। यसको डेफिनेसन तपाईलाई चाहियो भने तपाईलाई यहाँबाट म पठाइदिउँला है। म भनिदिम सर। हजुर सर, डेफिनेसन बनाइदिनु। The electromagnetic radiation produced or emitted by the black hole is called Hawking radiation. हकिङ रेडिएसन ब्ल्याक होलले प्रोड्युस गरेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो है। सर हामी भोलि पढौँ न सर, यो धेरै भइसक्यो सर, टाइम त कहाँ भएछ 9:45 सम्म हो, तपाईहरुको क्लास 9:45 सम्म हैन, कहिलेकाहीँ त 10 सम्म पनि म लिइराखेको हुन्थे। अब यो कहाँ भोलि स्टार्ट गर्ने, अब 3वटा युनिभर्स छ त्यो एक्सप्लेन गरिदिन्छु, सकियो गयो सर। सकिन्छ भन्दा सर टाइम भइसक्यो, ल गरौँ फेरि सर। ल यो गरिहालौँ। अब तपाईको हेर्नुस् यसमा चाहिँ
ग्रेभिटेशनल फोर्स केमा डिपेन्ड गर्छ त्यसो भए? ग्रेभिटेशनल फोर्स डिपेन्ड्स अपॉन केमा डिपेन्ड गर्दो रहेछ भन्नुस् त? डिस्टेंस मास युनिभर्स को ग्रेभिटेशनल फोर्स जसको अबाउटमा युनिभर्स एक्सपान्ड भइराखेको छ, युनिभर्स त पक्कै पनि एउटा सेन्टर होला त्यसको, जसको अबाउटमा त्यो एक्सपान्ड भइराखेको छ, टाढा गइराखेको छ हैन एकअर्कादेखि। हो त त्यसको ग्रेभिटेशनल फोर्स भनेको केमा डिपेन्ड गर्छ त? डिपेन्ड्स अपॉन टोटल मास अफ युनिभर्स। ग्रेभिटेशनल फोर्स अफ युनिभर्स भनौं न, फोर्स अफ युनिभर्स यो कुनै एउटा प्लानेट अथवा उसको भनेको हैन, एउटा युनिभर्सकै भनेको हो। डिपेन्ड्स अपॉन टोटल मास अफ युनिभर्स and volume of the universe. Total mass of the universe and volume of the universe. है किनभने यसका पार्टिकल्सहरु जसको मास छ हैन त्यो भनेको त यता त बेग्ला बेग्लै छन्, त सबै ग्रेभिटेशनल फोर्सहरुको कम्बाइन्ड हो यो युनिभर्सको ग्रेभिटेशनल फोर्स, जुन चाहिँ हामीले यसमा लिन्छौं। यसमा हामीले ग्रेभिटी लिएको कसको ग्रेभिटी हो त? युनिभर्सकै ग्रेभिटी हो। बुझ्नुभयो? फोर्स अफ ग्रेभिटी भन्दाखेरि यसमा कसको ग्रेभिटी भनेको हो? युनिभर्सको ग्रेभिटी भनेको हो है। एउटा सूर्यको ग्रेभिटी ग्रेभिटी युनिभर्सको ग्रेभिटी भनेको। ग्रेभिटेशनल फोर्स अफ युनिभर्स डिपेन्ड्स अपॉन टोटल मास अफ युनिभर्स एन्ड भोल्युम अफ द युनिभर्स। किनभने यसको मासहरु यसरी फिजारिएका छन् क्या, कुनै दुईटा बडीको बीचको ग्रेभिटेशनल फोर्सको कुरा हुँदै छैन यहाँ को कुरा हुँदैछ भन्दाखेरि ग्रेभिटेशनल फोर्स सबै कम्बाइन्ड लिँदाखेरि तपाईले सबै मास लिनु पर्यो र सबै भोल्युम लिँदाखेरि तपाईको के हुन्छ त? दैट इज मीन अथवा एभरेज डेन्सिटी अफ द युनिभर्स। मास अपन भोल्युममा डिपेन्ड गर्छ, डेन्सिटी अफ द युनिभर्स। अब मैले के भने ग्रेभिटेशनल फोर्सले रेट अफ एक्सपान्सनलाई डिक्रिज गर्दै गएको छ हैन भने यसको डेन्सिटी पनि के भइराखेको छ? एभरेज डेन्सिटी पनि के भइराखेको छ? डिक्रिज हुँदै गएको छ। एभरेज डेन्सिटी अफ द युनिभर्स डिक्रिज हुँदै गएको छ। युनिभर्स goes on decreasing किन? as the universe is expanding। युनिभर्स एक्सपान्ड भएको छ भने भोल्युम मात्रै बढिराखेको छ, डेन्सिटी चाहिँ घट्दै गइराखेको छ। as the univerस इज एक्सपान्डिङ, युनिभर्स एक्सपान्ड हुँदै जाने तर एभरेज डेन्सिटी घट्दै जाने हैन। द एभरेज डेन्सिटी at which the universe stops to expand। तपाईको युनिभर्स चाहिँ एक्सपान्ड भइराखेको चाहिँ एउटा रेट छ, त्यो चाहिँ घट्दै घट्दै आइराखेको छ। यदि त्यो 0 भयो भने युनिभर्स एक्सपान्ड हुँदैन, यदि त्यो 0 भयो भने युनिभर्स एक्सपान्ड हुँदैन। जुन रेट अफ एक्सपान्सन तपाईको छ, रेट अफ एक्सपान्सन of the universe is decreasing
decreasing. If it comes to zero, it means the universe is no more expanding. युनिभर्स एक्सपान्ड गरेको छैन भन्नेको मिनिङ के हैन। यदि रेट अफ एक्सपान्सन 0 को मतलब के हो त? युनिभर्स एक्सपान्डै गरिराखेको छैन हैन। रेट अफ एक्सपान्सन 0 भनेको त युनिभर्स एक्सपान्ड नै गरेको छैन भन्नेको मिनिङ त्यही हो हैन। त so the average density of the universe at which rate of expansion of the universe is 0. Average density of the universe at which the rate of expansion of the universe is 0, that is universe stops to expand. त्यसको मतलब युनिभर्स अब बन्द भयो। त्यतिखेरको एभरेज डेन्सिटी, युनिभर्सको डेन्सिटी कति भएको हुन्छ त्यसलाई नै क्रिटिकल डेन्सिटी भनिन्छ। इज कल्ड क्रिटिकल डेन्सिटी। बुझ्नुभयो यो सबैजनाले? यति कुराहरू ओपन युनिभर्स, फ्ल्याट युनिभर्स र क्लोज्ड युनिभर्स। ओपन युनिभर्स भनेको ओपन युनिभर्समा के हुन्छ? तपाईको युनिभर्स एक्सपान्ड भइराखेको हुन्छ भन्नुको मतलब क्रिटिकल डेन्सिटी भन्दा एभरेज डेन्सिटी के रहेछ त? क्रिटिकल डेन्सिटी भन्दा एभरेज डेन्सिटी भन्नुस् त कम रहेछ क्या। किनभने डिक्रिज हुँदै जाने हो नि त। युनिभर्स एक्सपान्ड हुँदै जाँदाखेरि एभरेज डेन्सिटी त डिक्रिज हुँदै जाने हो। त क्रिटिकल डेन्सिटीलाई क्रस गरिहाल्यो हैन। क्रिटिकल डेन्सिटी भन्दा पनि थोरै भइसक्यो भने अब त्यो के भयो त? अब युनिभर्स कहिले पनि स्टप हुँदैन। अब युनिभर्स सधैँका लागि एक्सपान्ड मात्रै गर्छ। If the gravity of universe भनौं, universe becomes zero, but still the universe expands, continues to expand, India यसरी लेख्नुस्, still यहाँ लेख्नु, then हैन, but the rate of expansion
expansion does not become zero. हैन, ग्राभिटी चाहिँ घट्दै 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 जिरो भइसक्यो, तर चाहिँ तपाईको रेट अफ एक्सपान्सन त्यो पनि घटिराखेको थियो, त्यो चाहिँ जिरो भएन, एउटा भ्यालुमा आएर अड्कियो भने त्यतिखेर तपाईको युनिभर्स एक्सपान्ड हुन थाल्छ फरएभर को लागि। अब त्यसलाई स्टप गर्ने केही पनि छैन हैन, त्यसलाई भनिन्छ ओपन युनिभर्स। रेट अफ एक्सपान्सन डज नट बिकम जिरो, then the universe continues to expand forever. Forever. सधैँको लागि त्यो एक्सपान्ड हुन थाल्छ त्यसपछि। This type of universe is called open universe. This universe will be called, it's called open universe. यसलाई के भनिन्छ, ओपन युनिभर्स भनिन्छ। अर्को डेफिनेसनमा भन्दाखेरि, if the average density of universe is less than the critical density of the universe, then it is called open universe. त्यसलाई के भनिन्छ, ओपन युनिभर्स भनिन्छ। ठीक छ, अब जाउँ फ्ल्याट युनिभर्स भनेको के हो। सच युनिभर्स अब दुईटा मात्रै टपिक छ, भ्याइदिउँ हैन, फेरि भोलि कहाँ कन्टिन्यू गर्ने यो युनिभर्स। सच युनिभर्स continues to expand forever. Forever. Hey, about flat universe भयो। Flat universe मैं पढ़ा रहा हूँ मैं। फ्लैट यूनिवर्स भनेको यदि दुवै चाहिँ सँगसँगै जिरो भयो भने है, रेट अफ एक्सपान्सन पनि तपाईको जिरो भयो, रेट अफ एक्सपान्सन पनि जिरो भयो, घट्दै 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 गएर, र तपाईको ग्रेभिटी अफ युनिभर्स पनि के भयो त, घट्दै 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 गएर जिरो भयो भने, ठीक छ, त्यतिखेर चाहिँ हामीले तपाईको फ्ल्याट युनिभर्स भनिन्छ। त्यतिखेरको अवस्थालाई ल हेर्नुस्। If the gravity of the universe
if the gravity and rate of expansion if the gravity and rate of expansion becomes zero at the same time. Zero at the same time. Of the universe पनि यहाँ थपिदिनुहोस् of the universe becomes zero at the same time. Become zero at the same time. Then the universe then the universe will exist in the state at which it has reached. It has reached. That is it neither expand nor contract भन्ने state हो. It neither expands nor contracts. This universe is called flat universe. This universe is called flat universe. र यसको उसमा पनि हामी लेखिहालौं. If the average density of the universe is less हैन के हो is equal to the critical density. Is equal to the critical density of the universe, then it is called flat universe. यसलाई के भनिन्छ? Flat universe भनिन्छ. Such universe neither contracts nor expands. No. Exist in the steady state. This is a closed universe. यसमा चाहिँ rate of expansion becomes zero हैन. If the rate of expansion of the universe becomes zero,
becomes 0, but the gravity does not become 0, but the gravity does not become 0 then the universe continues to contract. And finally become a point. Finally contracts to a point. एउटा पोइन्ट बनिहाल्छ. कन्ट्र्याक्ट हुँदै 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 लास्टमा गएर एउटा पोइन्ट बनिहाल्छ. हेर्नुहोस् हैन त यस्तो युनिभर्सलाई भनिन्छ क्लोज्ड युनिभर्स. सर आज यति गर्दा हुँदैन? हुन्छ. Such universe is called closed universe. यस्तो फर्मेटमा लेखिदिन्छु. पहिले लेखेको भए हुँदैन थियो. लेखिएन पहिले. If the average density of universe is सबले क्लास लिभ गरेछ मात्र हामी 7 जना हौ. more हो. हजुर हो सर. हुन दिनुस्. पछि युनिभर्स पढेनम बुझेनम नभन्नु होला. यो अब बुझ्नलाई त्यस्तै छ. हेर्नुस् है. यसको अब तपाईले कि त डेफिनेसन घोक्ने हो एक्जाममा लेख्नको लागि हैन. अब धेरै पोइन्टहरु पनि छैन. के क्लोज युनिभर्स भनेको के हो, फ्ल्याट युनिभर्स भनेको के हो, ओपन युनिभर्स भनेको के हो, हब्बलको ल के हो, हब्बलको कुराले के भन्छ, बिग ब्याङ थ्योरी र त्यति त हो नि यसमा हैन. धेरै छैन यसमा. त्यही भएर चाहिँ यसबाट आउने क्वेशनहरु पनि यस्तै हुन्. र हामीले अब सेट त प्र्याक्टिस गरि नै हाल्छौं. एन्सरहरु तपाईहरुलाई पाइ नै हाल्नुहुन्छ. बुझ्ने कुराहरु चाहिँ अब त्यति नै थिए. मैले जुन भने अघि बुझाए त्यत्र त्यही हो यसमा. यो धेरै हाई लेभलका कुराहरु हुन् है. यसमा ठुलो रिसर्च हो, ठुलो पेपरहरु पब्लिश हुन्छ. यो ठुलठुलो साइन्टिस्टहरुले यो पढ्ने पेपर हो यो, जुन चाहिँ तपाईहरुलाई क्लास 10 मा पढाइराखेको छ, पढाइराखिएको छ हैन. ठुलठुला साइन्टिस्टले कुराकानी गर्ने विषयहरु हुन् यिनीहरु. यस्तो. अब if the average density of the universe is more than the critical density, then it is called closed universe. Such universe continues to contract. लेत यो आजलाई. contract. ल आजलाई यति नै हो. ल अब तपाईहरुले पनि जानुस्. 10 बजिसक्यो. 15 मिनेट ढिलो भयो. गुड नाइट सर.